नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। राजधानीमा नाम कहलिएको एउटा अस्पताल ग्रान्डी इन्टरनेसनल अस्पताल, जसले विभिन्न बहानामा सोझा साझा बिरामीलाई ठग्ने गरेको रहस्य उजागर भएको छ। बिरामीलाई हेलिकप्टर सहितको सम्पूर्ण सेवा दिने भन्दै प्रचार गरिरहेको अस्पतालले हेलिकप्टरकै नाममा कसरी बिरामी लुट्छ भन्ने प्रमाण सगरमाथा टेलिभिजनले फेला पारेको छ। एकजना बिरामी जसलाई लिन हेलिकप्टर पठाउने भन्दै अस्पतालका कर्मचारीले व्यक्तिगत खातामा रकम जम्मा गर्न लगाए, तर हेलिकप्टर भने बिरामी लिन पुगेन। यतिसम्म त ठिकै थियो, तर बिरामी लिन नपुगेको हेलिकप्टरको समेत लाखौँ रकम तिर्न बिरामीका आफन्त बाध्य भए। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। ग्रान्डी अस्पतालको ठगी धन्दा कायमै, हेलिकप्टर सेवाको नाममा लाखौं ठगी। हेलिकप्टर कम्पनी र अस्पताल साठगाँठ। यिनी हुन् दाङ घोराईकी 55 वर्षीय रुद्रापुन। यिनलाई साउन 13 गते 12 बजे अकस्मात हृदयघात भयो। तत्काल घोराईमा रहेको अस्पताल लगिए पनि उपचार सम्भव नभएपछि कि त काठमाडौँ कि त भारततर्फ लैजानुपर्ने अवस्था आयो। अनि परिवारले तत्काल काठमाडौँको ग्रान्डी अस्पतालको फोन नम्बर 01515926 सम्पर्क गरे। अस्पतालको नम्बरबाट अस्पतालका कर्मचारी अर्थात् रेस्क्यु कोअर्डिनेटर आशिष आनन्दको मोबाइल नम्बर दिइयो। परिवारले मोबाइल नम्बर 98012020552 सम्पर्क गरी बिरामी लिन आउन आग्रह गरे। आशिषले तत्काल नबिल ब्याङ्कको खाता नम्बर 17100175084188 4.5 लाख जम्मा गर्न भने। बिरामीका आफन्तले पनि तत्काल नै भने बमोजिम बिना कुनै रसिद 4.5 लाख रुपियाँ जम्मा गरिदिए। यही साउन 13 गते उहाँ चाहिँ लगभग 11-12 बजे ढल्नु भएको थियो, बिहोस हुनुभएको थियो। त्यसपछि हामीले अर्जेन्टली नम्बर खोज्दै जाँदा ग्रान्डीको नम्बरमा हामीले कल गऱ्यौँ, किनकि यहाँ हेलिप्याड छ भन्ने हामीलाई थाहा थियो। अनि त्यसपछि सडनली चाँडै तपाईँको रेस्क्यु भएपछि हाम्रो बिरामी सेफ होला भन्ने हामीलाई भयो, होइन। त्यसपछि हामीले हेलिकप्टर बुकिङको लागि कन्ट्याक्ट गऱ्यौँ। ल्यान्डलाइन नम्बरमा कन्ट्याक्ट गर्दाखेरि ल्यान्डलाइन नम्बरबाट एकजना मान्छेको नम्बर दिइयो। त्यो मान्छेको नाम आशिष आनन्द भन्ने रहेछ, हामीलाई पछि थाहा भयो। उहाँलाई हामीलाई हेलिकप्टर चाहियो, हेलिकप्टर पठाइदिनु पऱ्यो भनिसकेपछि उहाँले चाहिँ एउटा पर्सनल अकाउन्ट दिनुभयो। उहाँले अर्कै आफ्नो नाममा पनि दिनुभएन, अर्कै मान्छेको नाममा दिनुभयो, एबिसिडी अर्कै नाममा दिनुभयो। सुरेन्द्र बुढाथोकी भन्ने मान्छेको नाममा अकाउन्ट दिनुभयो नबिल ब्याङ्कको। हामीले तपाईँको करिब 1:45 बजे तपाईँको हामीले 4.5 लाख रुपियाँ चाहिँ डिपोजिट गर्थ्यौँ। बिरामीका आफन्तले पठाएको 4.5 लाख ग्रान्डी अस्पतालको नाममा पनि थिएन। आशिषले आफ्नो साथी सुरेन्द्र बुढाथोकीको नाममा रकम जम्मा गर्न लगाएका थिए, तर सुरेन्द्र भनी न त ग्रान्डी अस्पतालका कर्मचारी थिए न त हेलिकप्टर कम्पनीका प्रतिनिधि नै। यति हुँदा पनि केही थिएन, तर पैसा जम्मा गरे पनि बिरामी लिन हेलिकप्टर दाङ पुगेन। हेलिकप्टर नपुगेपछि बिरामीका आफन्तलाई ग्रान्डी अस्पतालका कर्मचारी आशिषले सम्पर्क गरी मौसमका कारण हेलिकप्टर दाङ जान नसकेर पोखरामा अवतरण गरेको र भोलि मात्र हेलिकप्टर लिन आउने जवाफ दिए। बिरामीको अवस्था नाजुक हुँदै गएकाले आफन्तले तत्काल एम्बुलेन्स बोलाएर रातारात काठमाडौँमै रहेको नर्विक अस्पताल पुर्याए। ढिला नगरिकन तपाईँको लखनऊ या चाहिँ काठमाडौँ पुर्याउनुहोस् भनिसकेपछि हामीले अब हाम्रो कन्डिसन यस्तो छ बिरामीको, तपाईँहरूले किन हेलिकप्टर पठाइदिन्छु भनेर पनि पठाइदिनु भएन भनेर हामीले गुनासो गर्दाखेरि, होइन तपाईँहरू वेट गर्नुहोस्, भोलिसम्म वेट गर्नुहोस्, आउँछ हेलिकप्टर, यो वेटरको प्रब्लमले हो भनेर भन्यो, उनीहरूले तार्यो। त्यसपछि हामीले होइन हामीलाई हेलिकप्टर चाहिँदैन, अब तपाईँहरूले भोलिसम्म कुर्न त हाम्रो बिरामीको कन्डिसन पनि छैन, जिब्रो बसिसक्यो उहाँको, आँखा पनि बन्द भइसक्यो, हातखुट्टा चल्न छोडिसकेपछि हामीले चाहिँ डक्टरहरूकै कन्सर्टमा अब हामीले हिँड्यौँ काठमाडौँ एम्बुलेन्समा बिरामीलाई हिँडाएर हामीले फर्दर बिहान 14 गते बिहान नर्वेमा ल्याइ पुऱ्याएर 5 दिन सघन कक्षमै राखेर उपचार गऱ्यौँ। बिरामीको अवस्थामा सुधार आएपछि आफन्तहरू हेलिकप्टरका लागि जम्मा गरेको 4.5 लाख लिन ग्रान्डी अस्पतालका कर्मचारी आशिषलाई पुनः सम्पर्क गरे, तर उनले धेरै झुलाए, बारम्बार फोन काट्दै आफू व्यस्त भएको खबर पठाए, तत्काल भेट्न मानेनन्। अन्तत उनले साउन 16 गते भेट्न बोलाए र 4.5 लाखबाट 1,80,000 रकम कटाएर 2,70,000 मात्र फिर्ता दिए। अब प्रश्न उठ्छ, बिरामी लिनै नपुगेको हेलिकप्टरको के आधारमा 1,80,000 रकम कटाइयो? अस्पतालले ठग्ने उद्देश्यले हेलिकप्टर नपठाई बाध्यतामा परेका बिरामीलाई भावनात्मक रूपमा लुटेको बिरामीका आफन्तको आरोप छ।
पाँच दिनपछि उहाँले चाहिँ तपाईँ 180,000 कटाएर तपाईँको रिफन्ड गरिदिनु भयो, त्यो 180,000 चाहिँ आफ्नो राखेर बाँकी चाहिँ फर्काइदिनु भएछ। त्यसपछि हामीले किन फर्का किन हाम्रो पैसा त्यत्रो पैसा काटियो, हेलिकप्टर त गएकै छैन। पीडितको गुनासोपछि खोजखबर टोली घटनाको वास्तविकता बुझ्न ग्रान्डी अस्पतालमा पुग्यो। अस्पतालमा समस्या सुल्झाउने व्यक्ति आफू रहेको भन्दै सञ्चार तथा जनसम्पर्क अधिकृत रहेका विनोद अधिकारीले चार तला चढाएर हामीलाई आफ्नो कार्यकक्षमा लगे। कार्यकक्षमा पुग्न साथ सबै समस्या सुनेपछि यस विषयमा आफू बोल्न नमिल्ने भन्दै उनले आशिषलाई जिकाए। आशिषले क्यामेरामा बोल्न अस्पतालका प्रमुखले रोकेको बताउँदै आफूले कुनै गल्ती नगरेको, हेलिकप्टर उडेपछि बिरामीलाई नभेटे पनि बिरामीले नै रकम तिर्नुपर्ने बताए। हामीले प्रश्न गर्यौँ, हेलिकप्टर बिरामी भएको स्थानमा नै पुगेन त किन बिरामीसँग रकम कटाउनु भयो? तर उनले न त यो विषयमा केही बोले न त हाम्रो क्यामेरा अघि नै पर्न चाहे। यतिसम्म कि हामीले अस्पतालका सञ्चार तथा जनसम्पर्क अधिकृत रहेको बताउने विनोद अधिकारीको स्वीकृति लिएर अस्पतालको दृश्य खिच्दा समेत सुरक्षा गार्ड परिचालन गरेर हामीलाई अवरोध गरियो। क्यामेरा लिएर आउनु भएको छ, फोटो खिच्ने कि फोटो खिच्नको लागि माथिबाट आदेश भइसकेको छ भनेर के गर्ने हो? यता हामी हेलिकप्टर कम्पनी रहेको स्थान सिनामङ्गल पुग्यौँ र कम्पनीका सहायक व्यवस्थापक भरत डी सुब्बासँग भेट गर्यौँ। उनले न त आफूले कुनै जवाफ दिए न त सम्पर्क व्यक्ति नै बताए। यता उपभोक्ता अधिकार कर्मी यो ग्रान्डी अस्पतालले गरेको व्यवहार सरासर ठगी भएको बताउँछन्। 4.5 लाख रुपियाँ लाग्छ भनेर रकम लिनु र फेरि समयभित्र गएर बिरामीलाई पनि नल्याउनु र त्यो बिरामी हार्ट एट्याक भएको बिरामी त्यो बिरामी मरेको भए के हुन्थ्यो? के ग्रान्डी हस्पिटल यस्तो जिम्मेवारी लिन्थ्यो? जब उसलाई त्यत्रो 4.5 लाख रुपियाँ रकम तिरेर म आउँछु हेलिकप्टर पठाइदिनुहोस् भन्दा उसले मौसम खराब भयो यो उसले विभिन्न कारण देखाएर गर्नु भनेको उचित काम होइन, उसले समयभित्रै नै नपुगेको हुनाले गर्दाखेरि त्यो उपभोक्ताको रकम तुरन्त फिर्ता दिनुपर्छ। फिर्ता दिँदैन भने त्यो ग्रान्डी हस्पिटल एउटा ठगीको हिसाबमा प्रमाणित हुन्छ। यति मात्र होइन, हामी उपभोक्ताका विषयमा सरकारी नियामक निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग पुग्यौँ। विभागका शाखा अधिकृत दीपक राज पोखरेलले उपभोक्ता ठग्ने वा ठग्ने नियतले काम गर्ने कुनै पनि व्यक्ति वा संस्था भए पनि उजुरी आएपछि अनुगमन गरी कारवाही गर्ने बताए। उपभोक्ता ठग्ने उपभोक्ता हित विपरीतको काम गर्ने कुनै पनि संस्था कुनै व्यक्ति कुनै निकायले त्यस्तो काम गरेको छ भने हाम्रो विभागमा जानकारी या उजुरी लिखित मौखिक हाम्रो टोल फ्री नम्बर छ त्यसमा जानकारी आएको खण्डमा हामी त्यस्तालाई हामी कारवाही गर्छौँ। हामी यो क्षेत्र र ऊ क्षेत्र भनेर हामीले त्यसरी विभेद गर्दैनौँ। यसरी एउटा नाम कहलिएको अस्पताल र हेलिकप्टर कम्पनी मिलेर एकजना निर्दोष बिरामी ठगिएको यो घटना त प्रतिनिधिमूलक उदाहरण मात्र हो। यस अघि पनि कति ठगी भएको थियो त्यसको समेत खोजीनीति हुनुपर्छ। कुनै पनि बहानामा कसैलाई ठग्ने छुट छैन। पैसा र पहुँचको आडमा बिरामीसँग मन लागि मच्चाउने यस्ता अस्पताल कारवाहीको दायरामा आउनै पर्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, यस अघि पनि ग्रान्डी अस्पतालले विभिन्न बहानामा बिरामी ठगेको घटना उजागर भइसकेका छन्। तर पैसा र पहुँचकै आडमा अस्पताल भने कारबाहीको दायराबाट बस्दै आएको छ। के पैसा र पहुँच छ भन्दैमा मन लागि बिरामी ठग्न पाइन्छ? जथाभावी लुट मचाउने अस्पताललाई कारबाही गर्न किन खुट्टा कमाउँदैछ सरकार? यो आम नागरिकको प्रश्न हो। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि राजधानीमा बढेको मोटरसाइकल चोरी र त्यसको वास्तविकतालाई उजागर गर्नेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। सहरमा बसोबास गर्नेका लागि आजकल मोटरसाइकल अत्यावश्यक साधन बन्न पुगेको छ। साँघुरो सडकमा सस्तो मूल्यमा समेत पाइने मोटरसाइकल चढ्नेको संख्या नेपालमा दिनानुदिन बढ्दो छ। तर फितलो सुरक्षा व्यवस्था र कमजोर कानुनका कारण मोटरसाइकल चोरीका घटना बढिरहेको देखिन्छ। पार्किङ गरेर राखिएको स्थानबाटै मोटरसाइकल छिनभरमै हराउने गर्छ। घरको गेटभित्रै राखेको मोटरसाइकल एकाएक गायब हुन्छन्। कहिले कताको पार्किङबाट गायब त कहिले कताबाट गायब हुने मोटरसाइकल चोरी अझै पनि समस्याको रूपमा देखिएको छ। बल्ल बल्ल प्रहरीले हराएको एउटा मोटरसाइकल बरामद गरियो भने त्यसै दिन अरू थुप्रै मोटरसाइकल हराएको समाचार आउँछ। के छ त वास्तविकता? हेरौँ यो रिपोर्ट।
काठमाडौँमा मोटरसाइकल चोरको बिग बिगी। तीन वर्षमा 2,939 मोटरसाइकल गायब। हराउँछ काठमाडौँबाट, भेटिन्छ दुर्गममा। राजधानीबाट चोर्ने, विभिन्न नाका हुँदै दुर्गम ग्रामीण भेगमा पुर्याउने अनि प्रहरीको उपस्थिति न्यून हुने स्थानमा निर्धक्क साथ कुदाउने हो। अहिले पनि यो प्रक्रिया चलिरहेकै छ मोटरसाइकलको हकमा। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार पनि राजधानीबाट मोटरसाइकल चोरी हुने घटना बढेको देखिन्छ। काठमाडौँ उपत्यकाको चोरी मोटरसाइकल चोरीको रेसियो हेर्नुहुन्छ भने 3-4 मोटरसाइकल प्रतिदिन हराएको अहिलेको अभिलेखले देखाउँछ। र यस्ता चोरी भएका मोटरसाइकलहरूलाई हामीले विभिन्न जिल्लाहरूमा गएर पक्राउ गरेका सवारी साधनहरूलाई नियन्त्रणमा लिने, पक्राउ गर्ने, चोरी भएका सवारी साधनलाई नियन्त्रणमा लिने गरेका छौँ। आर्थिक वर्ष 2072-73 महाशाखामा 544 मोटरसाइकल हराएको उजुरी थियो, तर आर्थिक वर्ष 2073-74 यो सङ्ख्या बढेर 1,014 पुग्यो। चालु आर्थिक वर्षमा यो सङ्ख्या झन बढेको छ। भर्खरै सकिएको आर्थिक वर्षमा मात्रै 1,381 मोटरसाइकल हराएको उजुरी प्रहरीमा छ। यस्तो छ मोटरसाइकल चोरीको अवस्था। आर्थिक वर्ष 2072-73 हराएका 544, धनी जिम्मा लगाएका 113, आर्थिक वर्ष 2073-74 हराएका 1,014, धनी जिम्मा लगाएका 183, आर्थिक वर्ष 2074-75 हराएका 1,381, धनी जिम्मा लगाएका 251। त्यसो त महाशाखाले मोटरसाइकल चोरी नियन्त्रणका लागि छुट्टै युनिट खडा गरेर काम गरिरहेको छ अनि चोरी भएका केही मोटरसाइकल पनि फिर्ता गरेर सम्बन्धित धनीलाई जिम्मा लगाएको छ। मङ्गलबार मात्रै पनि हराएका 11 मोटरसाइकल विभिन्न स्थानबाट ल्याएर धनीको जिम्मा लगाएको छ। प्रहरी अनुसन्धान अनुसार उपत्यकाबाट चोरी हुने मोटरसाइकल राजमार्गबाट बाहिरिएर काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, ओखलढुङ्गा, धादिङ, नुवाकोट लगायतका जिल्लाहरूमा पुग्ने गर्छन्। चोरहरूले प्रायजसो यी जिल्लाको पनि दुर्गम स्थानमा पुर्याउँछन् जहाँ प्रहरीको उपस्थिति न्यून हुन्छ। अहिले हराएका मोटरसाइकलहरू उपत्यकासँग जोडिएका जिल्लाहरू धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, काभ्रेमा गएर त्यो ठाउँमा पनि गाउँ गाउँमा जाने, फेरि त्यहाँको पनि सहरमा त प्रहरी छ, ट्राफिक प्रहरी छ, जहाँ चाहिँ सुरक्षा निकायको एप्रोच कम हुन्छ त्यो ठाउँमा चलिरहेको जानकारी हामीलाई आएको छ। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने धेरैजसो पल्सर, साइन, एफजेड, R15 जस्ता मोटरसाइकल नै चोरी भएका छन्। चोरी हुनेमा प्रायःजसो टु विलर्सहरू, मोटरसाइकलहरू, त्यसमा पनि पल्सर मोटरसाइकलहरू, हेभी 220cc मोटरसाइकलहरू बढी चोरी भएको छ र यदा कदा स्कुटरहरू पनि चोरी भएको छ। प्रहरी अनुसन्धान अनुसार पहिले राजधानीमा चोरी भएका मोटरसाइकल यही बेचबिखन हुन्थ्यो भने अहिले नम्बर प्लेट फेरेर दुर्गम पहाडी जिल्लामा चलाउन थालिएको छ। यसबाहेक केही मोटरसाइकल चोरीमा संलग्नहरूले टुक्रा पारी पार्टहरू उपत्यकाका आसपासका वर्कसपमा बिक्री गर्ने गरेको रहस्य पनि बाहिर आएको छ। त्यसै गरी पुराना पार्ट पूर्जामा नयाँ बढी राखेर बेच्ने गरेको पनि पाइएको छ। वर्कसप खोलेर बसेकाहरू नै अप्रत्यक्ष रूपमा चोरीमा संलग्न हुने गरेको प्रहरीको अनुमान छ। मोटरसाइकल भेटिए पनि पक्राउ पर्दैनन् चोर। पछिल्लो 3 आर्थिक वर्षमा महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरीका 622 मोटरसाइकल फेला पारी सम्बन्धित धनीलाई बुझायो, तर जम्मा 28 मात्रै चोरी आरोपमा पक्राउ परे। किन पक्राउ पर्दैनन् त मोटरसाइकल चोर? चोरीका साधनहरू पक्राउ गर्ने क्रममा पनि चोरी गर्ने व्यक्ति पक्राउ नपर्ने धेरै कारणहरू छन्। यहाँबाट मोटरसाइकल चोरी गरेर लान्छ, त्यो व्यक्ति ट्राफिक प्रहरीको चेकिङ होस् वा प्रहरीको चेकिङ देख्ने बित्तिकै छोडेर भाग्छ, त्यो चोर पक्राउ पर्न सक्दैन किन धेरै टाढाबाटै भागिरहेको अवस्था हुन्छ। अर्को अवस्था छ,
कुनै ठाउँमा प्रहरी वा ट्राफिक प्रहरीहरू नभएका स्थानमा दुर्घटना हुन्छ र दुर्घटना गर्ने बित्तिकै त्यो व्यक्तिलाई थाहा छ कि त्यसको इन्सुरेन्स छैन, ब्लु बुक पनि छैन, चेक हुन्छ, त्यो छोडेर भाग्ने गरेको छ। त्यस उसले विभिन्न अवस्थामा व्यवहारिसी अवस्थामा मोटरसाइकलहरू छोडिरहेका अवस्थामा छन् र चोर नपक्राउ पर्न नसक्नका कारण तपाईँलाई भन्ने हो भने यहाँ चोरी राति चोरी भयो खबर 2-3 घन्टा ढिला आउँछ, 3 घन्टामा व्यक्ति यो काठमाडौँ उपत्यका छोडिसकेको हुन्छ। चोर्दाखेरि एउटा नम्बर प्रयोग गर्ने र चाँडै नै उपत्यका क्रस गर्ने अवस्था देखिन्छ र अर्को चोरीका मोटरसाइकलहरूमा मोडिफाइड गरेर त्यसको टोटल स्वरूपै परिवर्तन गरिदिएको अवस्थामा लागेको अवस्थामा अर्को नम्बरमा चलाएपछि पनि यो पक्राउ गर्न गाह्रो हुन्छ। प्रहरीका अनुसार चोर फेला नपर्ने धेरै कारण छन्। हराएका मध्ये नम्बर प्लेट परिवर्तन नगरिएका मोटरसाइकललाई चालक बिना पनि प्रहरीले नियन्त्रणमा लिन्छ। ब्लुबुक र लाइसेन्स दुवै नभएको अवस्थामा प्रहरीले परिस्थिति अनुसार मोटरसाइकल मात्रै वा चालकलाई पनि नियन्त्रणमा लिन्छ। यसले गर्दा पनि चोर नभेटिने समस्या बढेको छ। उखानै छ, आफ्नो थैलो राम्रोसँग बन्द गर्नुहोस्, अरूलाई चोरको दोष लगाउनै पर्दैन। हो, सवारी धनी आफै सचेत भएको अवस्थामा केही हदसम्म चोरी नियन्त्रण हुन सक्छ अनि प्रहरीले पनि चोरी नियन्त्रणका लागि थप सक्रियता बढाउनु आवश्यक देखिन्छ। ब्युरो रिपोर्ट, खोज खबर। प्रहरीले चोरी रोक्ने प्रतिबद्धता जनाए पनि चोरी रोकिने सम्भावना देखिएको छैन। कारण जेसुकै होस् तर राजधानीका लागि अत्यावश्यक सवारी साधन पार्किङ स्थलमा समेत सुरक्षित नभएपछि आम मोटरसाइकल धनी भने चिन्तित बनेका छन्। त्यसैले चोरी नियन्त्रणका लागि प्रहरीको सक्रियताका साथै सवारी धनी आफैले पनि सतर्कता अपनाउन आवश्यक देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 42-33-074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।